नमस्ते, सुका क्रिएसनमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुलाई यो पावर सकेट एउटा होइन दुईटा पावर सकेट एउटै प्लेटमा छ। यो डबल पावर सकेटलाई कसरी कनेक्सन गर्ने, यसको कनेक्सन के हो, त्यसको बारेमा बताउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् यदि तपाईहरुलाई यो आवश्यक छ भने, सिक्न जरुरी मान्नुहुन्छ भने। र यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि यस्तै खालको भिडियोहरू तपाईहरुलाई आइराख्ने छ यो च्यानलमा, र अल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला तपाईहरुलाई म यसको कनेक्सन डायग्राम देखाउने छु। कनेक्सन डायग्राम कस्तो हुन्छ त हेर्नुहोस्। जस्तो यहाँ यो सामान जस्तो छ त्यही किसिमको म यहाँ नक्सा पनि बनाएको छु, ड्राइङ। यहाँ माथि एउटा स्विच, दुईवटा स्विच छ। यहाँ एउटा स्विच, अर्को स्विच दुईटा भयो, र यतापट्टि एउटा सकेट छ यहाँ, र यो साइडमा अर्को सकेट यहाँ देख्नुहुन्छ। त यो स्विच, सकेट र अनि यसमा इन्डिकेटर पनि देख्न सक्नुहुन्छ। यो इन्डिकेटरको लागि कनेक्सन हामीले जसरी सकेटमा अन अफ गर्दा इन्डिकेटर चल्छ, त्यही हिसाबले हामी सामान सकेटको लाइन र इन्डिकेटरको लाइन सेम तरिकाले कनेक्सन गर्नेछौँ। र यसको सबैभन्दा पहिला हामी मेन लाइनलाई ल्याएर दुईटै स्विचमा कनेक्सन गर्नेछौँ। स्विचको एउटा पोइन्टमा, र त्यो स्विचको अर्को पोइन्टबाट यो सकेटको एल लेखेको जतापट्टि एल लेखेको छ त्यो पोइन्टमा कनेक्सन गर्छौँ भने, अर्कोपट्टिबाट आएकोलाई फेरि अर्को स्विचले यो अर्कोपट्टिको एल लेखेकोतिर जोड्नेछौँ। र बाँकी यहाँ तल रहेको दुईटा जुन पोइन्ट छ, यसमा न्युट्रलको कनेक्सन यसरी दुईटैमा जोडेर यहाँबाट हामी मेन लाइनको न्युट्रलमा जोड्नेछौँ। तर यो जुन अर्थिङको तार छ, यो अर्थिङको तार हामी सिधा ल्याएर यो सकेटको माथिको पोइन्टमा जोड्छौँ भने, यहीँबाट अर्को लुप गरेर कनेक्सन निकालेर यो अर्को सकेटको माथिल्लो पोइन्टमा जोड्छौँ। यसरी हामी एउटा एउटै सकेटभित्र दुईटा सकेट भएको भनेको यसलाई डबल पावर सकेट अथवा डबल एसएस कम्बाइन्ड, यसको नाम चाहिँ एसएस कम्बाइन्ड पनि हो। एसएस कम्बाइन्ड भनेको स्विच र सकेट कम्बाइन्ड भएर बसेको चिज हो, त्यही भएर यसलाई एसएस कम्बाइन्ड पनि भनिन्छ र पावर सकेट पनि भन्छौँ हामीले। यसमा हामीले 16 एम्पियरसम्मको सामानहरू चलाउनको लागि यसको क्षमता हुन्छ। त अब जुन मैले तपाईहरुलाई नक्सा देखाएँ, त्यो नक्सा अनुसार जोड्नको लागि हामीलाई के चाहियो त, यहाँ तारको टुक्रा चाहियो। हामी तार सकेसम्म प्रयोग गर्दा कलर मिल्ने गरेर, फेज न्युट्रलको लागि कलर मिल्ने गरेर जोड्यौँ भने सजिलो हुन्छ। पछि मर्मत समारको लागि धेरै सजिलो हुन्छ। जस्तै यहाँ यो एल र एन यहाँ लेखेको छ। मैले तपाईहरुलाई भनिसकेको छु, सकेटको जहिले पनि दाहिनेपट्टि फेज हुनुपर्छ, लाइभ लाइन चाहिँ दाहिने साइडमा हुनुपर्छ। त्यस्तै यहाँ हेर्नुहोस्, यसमा पनि यतापट्टि एल लेखेको छ र यतापट्टि एन लेखेको देखिन्छ। त्यस्तै यसको पनि यतापट्टि एल र यतापट्टि एन छ। एल लेखेको ठाउँमा हामी स्विचको एउटा पोइन्टबाट यसमा कनेक्सन गर्छौँ। त दुईटै स्विचको एउटा पोइन्ट हामी सकेटको लागि स्विचबाट जाने तार हामी पहिला राखौँ। कनेक्सन कहिले पनि लुज नगर्नु होला। यदि लुज कनेक्सन भयो भने त्यहाँबाट स्पार्क हुन्छ, यो कुरा चाहिँ सधैँभरि ख्याल गर्नु होला। यसरी टाइट गरिसकेपछि यसको लागि चाहिने हाम्रो यो टुक्रा यति काट्दिउँ। तपाईहरुको यदि तार मसिनो भएको खण्डमा यसलाई यसरी डबल गरेर, तपाईले जुन यो मैले बटारिसकेँ त्यसपछि यसलाई फोल्ड गरेर यसरी, यदि त्यो स्क्रूले नच्याप्ने भयो, टाइट नहुने भयो भने यसरी फोल्ड गरिदिनु भयो भने यसमा अलिकति मोटो हुन्छ र अनि स्क्रूले मजाले समाउँछ। यो पनि तरिका सिक्दै गर्नु।
कहिलेकाहीँ तार मसिनो भएर अनि हामीले टाइट गर्दाखेरि यो तारले त्यो यो पेचले नच्यापेर निस्कन सक्छ। त्यसले गर्दा यसरी फोल्ड गरेर गर्न सकिन्छ। यस्तै गरी अब हामी अर्को पनि यसरी यो हामीले जुन पोइन्टमा यताको यही पोइन्टमा जोड्नुपर्छ भन्ने छैन, जुन पोइन्टमा जोड्दा पनि हुन्छ स्विचमा। यो किनभने यो चाहिँ सुताएर राखिरहेको छ, यो पल्टीको स्विच छ। हामी ठाडो स्विचमा चाहिँ जुन माथिको तल्लो पोइन्टमा जोड्ने भन्यो त्यस्तै यसमा ठ्याक्कै यसैमा जोड्नुपर्छ भन्ने चाहिँ छैन। यहाँबाट हामी यो एल लेखेको यहाँसम्म जोड्छौँ। यो तारलाई जहिले पनि तपाईँहरूले यो स्क्रुमा टाइट गरेको बेलामा यो जुन टर्मिनल छ योभन्दा बाहिर सकेसम्म ननिकाल्नु होला, किनभने कहिलेकाहीँ यो सकेटहरू मेटल बक्समा बस्न सक्छ। मेटल बक्समा बसेको खण्डमा यदि मेटल बक्समा राखिएको छ भने यहाँबाट तार निस्कियो र यसको पनि तार निस्कियो, बाइचान्स यहाँ यदि मेटलले यसरी छोइयो भने यो सर्ट हुने चान्स धेरै हुन्छ र त्यसले गर्दा यो तारलाई टर्मिनलभित्र नै लुकाउनुहोस्, जसले गर्दा हाम्रो काम चाहिँ सुरक्षित हुन्छ र कुनै लाइन लिकेज हुने अथवा सर्ट हुने चान्स पनि हुँदैन। यसरी योभन्दा बाहिर चाहिँ ननिकाल्नु। यो भयो। यसमा हामी यो इन्डिकेटरको तार पनि सँगै जोडिदिनु पर्ने। यसमा यसको पनि तार एउटा यसमा जोड्नु पर्ने। यो मैले अघि छुटाएछु, एकै पटकमा हुने काम थियो यो। किनभने यो हामीले स्विचबाट सकेट र इन्डिकेटर दुइटै सँगै बाल्छौँ। त्यसले गर्दा अब हामी यो जुन बाँकी रहेको दुईटा तार छ यिनीहरू हामी एउटालाई यसमा र एउटालाई यसमा राख्छौँ र यसमा हामी के कनेक्सन गर्छौँ, न्युट्रलको वायरिङ गर्ने हो। न्युट्रलको लागि हामी यो कालो तार लिँदैछौँ। यो पोइन्टमा हामी यो तार तल ननिस्कने गरेर राख्नु होला। यो एउटा भयो। यसैबाट हामी यो अर्को तार यो सकेटको लागि पनि न्युट्रल यहीँ जोड्छौँ। अब यहाँ तपाईँहरूले यसमा न्युट्रलको तार यहाँ ल्याइसकेपछि हामीले यससँग सँगै मेन लाइनको न्युट्रलको लाइन पनि तार पनि जोड्नुपर्ने हुन्छ। यसमा हामी यहाँ अहिले यसलाई टाइट नगरिकन राख्छौँ, किनभने यसमा हामी मेन लाइनको न्युट्रल पनि ल्याएर जोड्नुपर्ने हुन्छ। र यो भयो यता स्विच भित्रको कनेक्सन। र अब हाम्रो यहाँ मेन यो जुन स्विच छ, मेन स्विचमा पनि यो इन्डिकेटरको तार फुस्किरहेको छ। यो हाम्रो स्विचमा पनि फेज तार दुइटैले जोड्नुपर्ने भएको हुँदा यसलाई पनि एउटा कनेक्सन गर्ने तार बनाएर जोडिदिउँ।
यसरी यो एउटा स्विचको लागि भयो। त्यस्तै हामी अब यो अर्को स्विचको लागि पनि यही तार यहाँबाट लुप गरेर दुईटै स्विचमा कनेक्सन गरिदिन्छौँ। त अब यसमा अब हामीले यो प्लेट भित्र गर्नुपर्ने वायरिङको काम सक्यो। अब हामी के गर्छौँ त मेन लाइनको तार जोड्छौँ। मेन लाइनको तारको लागि हामीसँग यहाँ म रेडी गरेर राखिराखेको छु जुन यो तार छ। यसको मेन लाइनको लागि यो फेज तार रातो भयो। यो रातो तार अघि मैले यहाँ टाइट नगरिकन राखेको छु। यो स्विचमा यो तारसँग सँगै यसरी जोड्नु। यो जोडिसकेपछि हामी अहिले फेरि नक्साको अनुसार जुन मैले बनाएको ड्रइङ थियो त्यो अनुसार भएको छ कि छैन त्यो पनि हामी चेक गरौँला। र यो यहाँ दिइसकेपछि मेन लाइनको फेज लाइन यहाँ पुग्यो र यही लाइन हामीले यो अर्को स्विचमा पनि जोड्यौँ र यहाँबाट यसमा आयो, यो स्विचको पोइन्टबाट यसमा आयो। अब हामी यो न्युट्रल तारलाई हामीले यो जुन टाइट नगरेको पोइन्ट छ यसमा लगेर यो न्युट्रललाई पनि यहाँसँगै जोडिदिन्छौँ। यो भइसकेपछि अब हामीले यो प्लेटभित्र गर्नुपर्ने वायरिङको काम समाप्त सक्यौँ। अब हामी यसमा लाइन जोडेर परीक्षण गर्छौँ के यो चल्छ या चल्दैन। बत्ती बले तपाईँले देखिसक्नु भएको छ, यसमा इन्डिकेटर बोलिरहेछ। अब हामी यसलाई चेक गर्छौँ। स्विच अन, दुईटै सकेट अन भयो। अब यसबाट हामी यो बत्ती बालेर परीक्षण गर्छौँ यो सकेटले काम गर्छ कि गर्दैन। यो स्विच अफ गरेर यो सकेटमा फेज न्युट्रल दुईटै छ, यसले काम गर्यो। त अब यो अर्को सकेटमा पनि चेक गरौँ। यसले पनि काम गर्यो भनेको यो सकेटमा पनि हामी कुनै उपकरण चलाउन सक्छौँ। यसरी हामी यो एउटा बक्समा दुईटा पावर सकेटलाई कनेक्सन गर्न सक्छौँ। तपाईहरूले पनि सजिलै सक्नुहुन्छ। र अब बाँकी रहेको जुन यो अर्थिङको पोइन्ट छ, यहाँ एउटा छ र यहाँ एउटा छ। यो दुईटा पोइन्टलाई तपाईहरूले अर्थिङको तार ल्याएर जोडिदिनु भयो भने यसको काम सकिन्छ। त यो आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। र यदि केही बुझ्नु भएन भने कमेन्टमै लेख्नुहोला। र अहिलेसम्म यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।